इलेक्ट्रिक भेकलको डिमान्ड विश्वव्यापी रूपमै बढेको अवस्था देखिन्छ। सो हाम्रो नेपालमा पनि इलेक्ट्रिक भेकलको डिमान्ड उत्तिकै बढेको अवस्था देखिन्छ। सो के रिजनले होला इलेक्ट्रिक भेकलको डिमान्ड हाम्रो नेपालमा पनि र विश्वव्यापी रूपमै बढेको अवस्था देखिन्छ। सो हामीसँग हुनुहुन्छ एकजना व्यक्तित्व, उहाँले 12 वर्षसम्म आफ्नो इलेक्ट्रिक भेकलकै क्षेत्रमा नेपालमा बसेर काम गर्नुभएको छ र उहाँको अनुभव तपाईँहरूसँग आजको भिडियोमा सेयर गर्दैछु। सो तपाईँहरू पनि यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र तपाईँसँग केही जिज्ञासा भयो कमेन्ट गर्नुहोला। सो नमस्कार, म भरत पौडेल, क्लिन इनर्जी इन्टरनेसनल प्राइभेट लिमिटेड। म विगत 12 वर्षदेखि यो इलेक्ट्रिक सवारी साधनमा काम गरिरहेको छु। स्पेसल्ली 2 व्हिलर र 3 व्हिलरमा काम गर्छु भने म इलेक्ट्रिक भेहिकल म्यानुफ्याक्चर एन्ड इम्पोर्टर एसोसिएसनमा सचिव रहेर पनि लामो समय काम गरिरहेको मसँग अनुभव छ। विश्वभरि नै अहिले इलेक्ट्रिक भेहिकलको डिमान्ड बढ्नुमा के रिजनहरू छ यसो एकचोटि तपाईँले भन्दिनँ तपाईँको एक्सपिरियन्स सेयर गर्नुहोस् सर। पछिल्लोचोटि इलेक्ट्रिक भेहिकल बढ्नुमा 4वटा कारणहरू छ। त्यसमा चाहिँ पहिलो चाहिँ इकोनोमी हो। सुरुमा इलेक्ट्रिक भेहिकलहरूको चाहिँ टेक्नोलोजी डेभलपमेन्टको कारणले चाहिँ धेरै महँगाहरू टेक्नोलोजी विकासमा चाहिँ R&Dमा धेरै खर्च हुन्थ्यो। त्यसो गर्दाखेरि ती सुरुमा आएका प्रविधिहरू महँगा थिए र त्यो महँगो प्रविधिहरू चाहिँ अलिक क्रमशः यसको मास स्केलमा उत्पादनले गर्दाखेरि चाहिँ खर्चहरू घट्दै गएको छ। जस्तो उदाहरणको रूपमा सुरुमा डेभलप भएको लिथियम आयन ब्याट्री चाहिँ पर किलोवाट $1100 पर्थ्यो भने आजको 10 वर्ष अगाडि $1100 पर्ने चिज आजको दिनमा $150 देखि $200 मा आइपुगेको छ। त्यस्तै अर्को इक्जाम्पलको रूपमा चाहिँ सोलर सिस्टममा हेऱ्यौँ भने हाम्रो सोलर पर वाट चाहिँ $400 पर्ने चिज आज चाहिँ $30 40 मा पाउन थालेछ पर वाट। त्यसै गरी यसमा चाहिँ इलेक्ट्रिक भेहिकलहरू पनि म्यानुफ्याक्चरिङमा हरेक चिजहरूमा चाहिँ मूल्यमा क्रमशः कमी हुँदै गएको छ भने पेट्रोल सवारी साधनहरूमा चाहिँ त्यसको उपयोग हुने इन्धन प्रमुख रूपमा पेट्रोलको मूल्य चाहिँ बिचमा केही घटेको भए पनि अहिले फेरि क्रमशः उकालो लाग्दै गएको छ र यसले विश्व वातावरणमा जुन चाहिँ प्रभाव पारेको छ त्यसले गर्दाखेरि चाहिँ मान्छे चाहिँ इलेक्ट्रिक भेहिकलतिर जानुपर्छ भन्ने चाहिँ मान्छेको सोचाइले पनि अहिले चाहिँ इलेक्ट्रिक भेहिकलप्रति आकर्षित भएको छ र विभिन्न देशहरूले चाहिँ इलेक्ट्रिक भेहिकलमा जाने भनेर चाहिँ घोषणा गरेको कारणले पनि इलेक्ट्रिक भेहिकलप्रति चाहिँ वातावरण बन्दै गएको छ। त्यो तपाईँले विश्व मात्रै होइन लगभग नेपालमा पनि हेर्नुभयो भने एकदम धेरै भित्रिरहेको अवस्था छ होइन। अब मान्छेहरूको इन्ट्रेस्ट लागेर हो कि अब हामीले नेपालमा भनौँ न इलेक्ट्रिक भेहिकल नै बढी पुऱ्याउने जस्ता अरू थुप्रै हुन्छन्। त्यस्ता के तपाईँलाई के लाग्दैछ नेपालमा धेरै नै इलेक्ट्रिक भेहिकलहरू भित्रिएको? कुनै समय नेपालमा चाहिँ लोड सेडिङले गर्दाखेरि इलेक्ट्रिक भेहिकल चार्ज गर्न पाइँदैन कि भन्ने एउटा जनमानसमा चाहिँ कन्सेप्ट थियो। त्यसो गर्दाखेरि पनि मान्छेलाई आकर्षण हुँदै पनि मान्छेले चाहिँ इलेक्ट्रिक भेहिकलमा चाहिँ गइहाल्न चाहिँ आँट गरेका थिएनन् भने त्यतिखेरको जुन विश्वमा 10 वर्ष अगाडि जतिवटा कम्पनीहरू लागेका थिए अहिले चाहिँ विश्वको लगभग सबै ब्रान्डेड कम्पनीदेखि र नन ब्रान्डेड कम्पनीहरू सबैले चाहिँ इलेक्ट्रिक भेहिकल म्यानुफ्याक्चर पनि गरिसकेका छन्, सबैले उत्पादन पनि गरिसकेका छन्। अब त्यसमाथि मास प्रोडक्सन भनेको धेरै सङ्ख्यामा चाहिँ प्रोडक्सन गर्दाखेरि त्यसको लागतमा कमी आएको कारणले पनि नेपाली परिवेशमा नेपालीहरूले पनि किन्न सक्ने प्राइसिङमा आइसकेको हुँदाखेरि पनि नेपालमा आकर्षण बढ्दै गएको छ र पछिल्लोचोटि इलेक्ट्रिक भेहिकलमा चाहिँ कम क्यापेसिटीका सवारी साधनहरू उत्पादन हुन्थ्यो भने अहिले चाहिँ विश्व बजारलाई पेट्रोलभन्दा पनि बढी क्यापेसिटीका बढी एडभान्स टेक्नोलोजी भएका इलेक्ट्रिक भेहिकलहरू उत्पादन हुन थालिसकेको हुँदाखेरि पनि मान्छेलाई पहिला चाहिँ इलेक्ट्रिक भेहिकलले चाहिँ हाम्रो सबै आवश्यकताहरूको पूर्ति गर्दैन कि भन्ने एउटा जुन चाहिँ शङ्का थियो त्यो शङ्कालाई यसले पूर्ण रूपमा चाहिँ समाधान गरिसकेको हुँदाखेरि पनि मान्छे इलेक्ट्रिक भेहिकलप्रति थप आकर्षित हुँदै गएको छन्। तेस्रो कुरो भनेको यसको वातावरण मैत्री हो। विश्वमा अहिले तापक्रम वृद्धिको असरहरू प्रशस्त देखिन थालिएको छ। त्यसले गर्दाखेरि चाहिँ यही हिसाबमा चाहिँ पेट्रोलियम पदार्थ उपयोग गर्दै जाने हो भने विश्व वातावरण थप तापक्रम वृद्धि भएर समुद्रको सतहदेखि लिएर हाम्रो हिमालहरू पनि समुद्रको सतह बढ्ने र हाम्रो हिमालहरू चाहिँ हिउँ धेरै पग्लेर हिमालहरू हराउँदै जाने सम्भावना वृद्धि भएको हुँदाखेरि चाहिँ अब हामीले चाहिँ पृथ्वीलाई जोगाउने हो भने कार्बन उत्सर्जनमा चाहिँ हामीले चाहिँ कमी विश्वमा फेरि पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहेको छ र पेट्रोलियमको सीमिततासँगै यसको मूल्य वृद्धिको कारणले मान्छेहरूले यसको विकल्प पहिलेदेखि नै खोज्दै आएको हो
र अहिले त्यसको विकल्पको रूपमा इलेक्ट्रिक सवारी साधन देखिएको छ। त्यसो गर्दाखेरि नेपालमा विद्युतको उत्पादनसँगै पेट्रोलको मूल्य वृद्धिको कारणले नेपालमा चाहिँ विशेष गरी पछिल्लो समय विद्युतीय सवारी साधनप्रति थप आकर्षण वृद्धि भएको छ। साथसाथै काठमाडौँ उपत्यका प्रमुख रूपमा काठमाडौँ उपत्यका लगायत पछिल्लोचोटि नेपालमा पोल्युसनको वृद्धि तराईको क्षेत्रहरूमा पनि देखिएको छ। काठमाडौँसँगै पछिल्लो प्रदूषणको मापदण्ड अनुसार वातावरण मन्त्रालयको प्रदूषण मापन यन्त्रको अनुसार लुम्बिनी पनि प्रमुख रूपमा चाहिँ प्रदूषणको रूपमा देखिएको छ। त्यसो हुँदाखेरि काठमाडौँ चाहिँ एउटा कचौरा आकारको उपत्यका हो। त्यसो गर्दाखेरि यसमा रहेका प्रदूषणका कणहरू चाहिँ तुरुन्त बहेर बाहिर नजाने र यसमा प्रदूषण लामो समय रहने हुँदाखेरि चाहिँ काठमाडौँमा प्रमुख रूपमा चाहिँ सवारी साधनहरूबाट उत्पादन हुने प्रदूषण 40% को हाराहारी रहेको तथ्याङ्कले देखाउँछ भने त्यसको कारणले पनि काठमाडौँमा प्रदूषण घटाउनलाई चाहिँ इलेक्ट्रिक सवारी साधनहरू प्रमुख विकल्पको रूपमा देखिएको छ। त्यसो हुँदा पनि इलेक्ट्रिक सवारी साधनहरूप्रति आम जागरुक नागरिकहरूको आकर्षण वृद्धि भएको छ। अहिले यसमा इलेक्ट्रिक भेहिकलहरूमा कस्ता एजका पर्सनहरू अब इन्भल्भ भइरहेछन्? सुरुको वर्षहरूमा चाहिँ यसको क्यापेसिटी कम भएको हुँदाखेरि चाहिँ र सरकारले चाहिँ कम क्यापेसिटीकोलाई चाहिँ दर्ता गर्नु नपर्ने भने पनि त्यसो हुँदाखेरि बढी एजका मान्छेहरू बढी आकर्षण थिए भने पछिल्लोचोटि जुनसुकै एजलाई आवश्यकता पर्ने र जुनसुकै एजले मन पराउने मोडलहरूमा उपलब्ध भएको हुँदाखेरि चाहिँ अहिले सम्पूर्ण एजका मानिसहरू नै यो प्रति आकर्षण भएका छन्। जस्तै अब इलेक्ट्रिक भेहिकलहरूमा तपाईँको एउटा युनिक डिजाइनहरू लुक्सहरू आउँछन्, फ्युचर्सहरू पनि धेरै, यसमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? पछिल्लोचोटिको टेक्नोलोजीको विकाससँगै पेट्रोलियम सवारी साधनभन्दा इलेक्ट्रिक सवारी साधनहरूमा चाहिँ इलेक्ट्रोनिक्स चिजहरूको चाहिँ प्रयोग ज्यादा हुँदै गएको छ। त्यसो गर्दाखेरि चाहिँ इलेक्ट्रोनिक्स चिजहरूको प्रयोगले सँगै सुविधामा उच्च वृद्धि भएको हुँदाखेरि चाहिँ पेट्रोलियम सवारी साधनभन्दा इलेक्ट्रिक सवारी साधनहरू नयाँ प्रविधियुक्त सुविधायुक्तको साथै वातावरण मैत्री र नयाँ मोडल र फिचरहरूमा उपलब्ध हुँदाखेरि चाहिँ सबैको आकर्षणको केन्द्रबिन्दु बन्दै गएको छ। अनि पेट्रोलियम भेहिकलभन्दा युनिक डिजाइन पनि अब यसमा सेन्सरहरू त्यसै सेक्युरिटीको मामला पनि एकदम पर्फेक्ट छ होइन? यसको बारेमा थोरै भनिदिनु त। सेक्युरिटीको मामला पनि अब अर्को भेहिकलभन्दा पनि जस्तै GPS लोकेसन हुने होइन, त्यसपछि तपाईँको रिमोट कन्ट्रोलिङ कार जस्तै सबै अप्सनहरू हुन्छ। पछिल्लोचोटि डेभलप भएका इलेक्ट्रोनिक्स गुड्सहरू सबै विद्युतबाट सञ्चालन हुने हुँदाखेरि अब इलेक्ट्रिक सवारी साधनहरूमा ती इक्विपमेन्टहरू चाहिँ सजिलै प्रयोग गर्न सजिलो भएको हुँदाखेरि चाहिँ GPS ट्र्याकिङ सिस्टम पछिल्लोचोटि चाहिँ यो डेभलप भएको टेक्नोलोजी हो। साथै यसमा युज हुने ब्याट्री इन्डिकेटरहरू, ब्याट्रीका फिचरहरू, सेन्सरहरू, यी सबै चिजहरूमा चाहिँ उच्च क्षमतायुक्त सेन्सरहरूको कारणले गर्दाखेरि चाहिँ इलेक्ट्रिक सवारी साधनहरू चाहिँ बढी सुविधायुक्त हुँदै गएका छन्। त्यसो गर्दाखेरि नै यसमा थप आकर्षण वृद्धि भएको छ। अर्को कुरा तपाईँको लिथियम आयन ब्याट्री पनि भित्री छ होइन? अब हाम्रो नेपाल पनि अब लिथियम आयन ब्याट्रीको धेरै नै सबै भेहिकलहरू लगभग लिथियम आयन ब्याट्री नै भित्रिरहेको छ। त्यसले गर्दा पनि अलि मान्छेहरूलाई एट्र्याक्सन गरेछ कि जस्तो लाग्दैछ मलाई। पछिल्लोचोटि ब्याट्रीमा विकास तीव्र गतिमा भइरहेको छ। सुरुका विगतलाई हेर्ने हो भने विगत 12-15 वर्ष अगाडि लिथियम आयन ब्याट्रीको जुन मूल्य थियो त्यसमा भारी गिरावट आएको छ। जस्तै उदाहरणको लागि चाहिँ 10-11 वर्ष अगाडि चाहिँ लिथियम आयन पर किलोवाट $1100 पर्ने लिथियम आयन ब्याट्री अहिले चाहिँ $150 देखि $200 को हाराहारीमा आइपुगेको छ। त्यसले गर्दाखेरि लिथियम आयन ब्याट्रीको मूल्यको गिरावटसँगै इलेक्ट्रिक सवारी साधनहरूको मूल्यमा पनि भारी गिरावट आएको छ। त्यसले गर्दाखेरि चाहिँ कम मूल्यमा पनि धेरै लामो दूरीका इलेक्ट्रिक सवारी साधनहरू चाहिँ उत्पादन सुरु भएको हुँदाखेरि चाहिँ यसले चाहिँ इलेक्ट्रिक सवारी साधनहरूले चाहिँ लामो दूरी तय गर्न सक्ने र पछिल्लोचोटि डेभलप भएका विभिन्न टेक्नोलोजीका मोटरहरूले पेट्रोलियम सवारी साधन बराबरको चाहिँ पिकअप र टर्क दिन सक्ने हुँदाखेरि चाहिँ अब पहिला रहेका दुविधाहरू चाहिँ निराकरण भइसकेको हुँदाखेरि चाहिँ मान्छेहरूलाई इलेक्ट्रिक सवारी साधनतिर जानलाई यसले प्रोत्साहन गरेको छ। जस्तै अब तपाईँले हेर्नुभयो भने अब इलेक्ट्रिक भेहिकल चाहिँ अब कस्ट सेभिङ, टाइम सेभिङ पनि हुन्छ कि, कस्ट बचाउने, त्यसपछि पैसाको बचत, समयको बचत पनि भन्ने छन्।
खासमा यो चाहिँ के स्पष्ट पार्दै देख्छ नि इलेक्ट्रिक सवारी साधनमा पेट्रोलियम सवारी साधनको तुलनामा एकदम कम स्पेयर पार्ट्सहरू युज हुन्छ। अब स्पेयर पार्ट्सको धेरै सङ्ख्या हुँदाखेरि त्यसको मेन्टेनेन्स खर्च पनि धेरै आइरहेको देखिन्छ। त्यसको तुलनामा इलेक्ट्रिक सवारी साधनमा कम स्पेयर पार्ट्स लाग्ने हुँदाखेरि यसको मेन्टेनेन्स खर्च पनि एकदम कम छ। कस्ट क्यालकुलेसन पनि मलाई देखाइदिनु, अब कसरी यो फाइदा दिने रहेछन् इलेक्ट्रिक स्कुटरले, इक्जाम्पल दिएर। इलेक्ट्रिक स्कुटरलाई चाहिँ पेट्रोलसँग कम्पेयर गर्नुहुन्छ भने हामीले चाहिँ दैनिक रूपमा सञ्चालनमा आउने, हामीले चाहिँ दैनिक रूपमा सञ्चालन गर्ने किलोमिटरलाई हामीले आधार लिन सकिन्छ। जस्तै हामी कहाँ अहिले उपलब्ध इलेक्ट्रिक स्कुटरहरू 70 देखि 80-90 किलोमिटरसम्मका छन्। अब हामीले 1 लिटर पेट्रोलले अब बजारमा सञ्चालन हुने इलेक्ट्रिक पेट्रोलवाला स्कुटर हेर्नुहुन्छ भने 30 देखि 35 किलोमिटर दिने स्कुटरहरू हामीसँग उपलब्ध छ। त्यसको 35 किलोमिटरलाई आधार मानेर जाने हो भने पनि हामीले 2 लिटर पेट्रोलले 70 किलोमिटर दिन्छ। 70 किलोमिटरको बजार मूल्यमा अहिले 2 लिटर पेट्रोलको मूल्य भनेको 260 रुपियाँ छ। 260 रुपियाँको 18 महिनाको मूल्य हामीले क्यालकुलेट गर्ने भने 1,40,000 हुन आउँछ। 1,40,000 त पेट्रोलको मूल्य भयो। हामीले कुनै पनि नयाँ सवारी साधन किन्दाखेरि त्यसको वार्षिक डिप्रिसिएसन पनि हामीले क्यालकुलेसन गर्छौँ। त्यसरी क्यालकुलेसन गर्दाखेरि कुनै पनि सवारी साधनको 5 वर्षको डिप्रिसिएसन मूल्य लगभग 1 लाख रुपियाँ हुन आउँछ भने वार्षिक रूपमा हामीले 20,000 त्यसको मूल्य पनि हामीले गुमाइराखेका हुन्छौँ। अर्थात् 18 महिनामा हामीले 30,000 मूल्य गुमाउँछौँ भने अब 1,40,000 को पेट्रोलियम पदार्थको मूल्य प्लस 30,000 जोड्दाखेरि हामीले 18 महिनामा 1,70,000 रुपियाँ गुमाउँछौँ। त्यति मूल्यमा हामी कहाँ अहिले उपलब्ध इलेक्ट्रिक स्कुटरहरू 1,55,000 देखि 1,65,000, 1,70,000 का इलेक्ट्रिक स्कुटरहरू छन्। त्यसो गर्दाखेरि पेट्रोलसँग कम्पेयर गर्ने हो भने हामीले प्रत्येक 18 महिनामा 1.5 वर्षमा नयाँ इलेक्ट्रिक स्कुटर किन्ने मूल्य हामीले जोगाउँछौँ र प्रत्येक 2 वर्षमा हामीले नयाँ इलेक्ट्रिक स्कुटर किन्न सक्छौँ। हामी कहाँ उपलब्ध भएको इलेक्ट्रिक स्कुटरहरूमा युज भएको लिड एसिड ब्याट्रीको आयु नै 2 वर्ष छ। त्यसो गर्दाखेरि 2 वर्षसम्म मजाले नयाँ इलेक्ट्रिक स्कुटर चढ्ने, त्यसपछि फेरि नयाँ इलेक्ट्रिक स्कुटर किन्ने गर्दाखेरि पनि हामीसँग पेट्रोलभन्दा हामी यो इकोनोमिक रूपमा चाहिँ चलाउन सक्छौँ। अब जस्तै पछिल्लो समय इलेक्ट्रिक भेहिकलहरूमा नेपालमा पनि अब चासो बढिरहेपछि अब यसमा चाहिँ के कस्तो छ सर्भिसिङहरूको व्यवस्था, त्यसपछि मान्छेले कसरी यसमा विश्वास गर्न सकिन्छ? कुनै पनि चिजको विकास क्रममा चाहिँ विभिन्न समस्याहरू आउँछ। त्यस्तै यसको विकास क्रममा पनि विभिन्न समस्याहरू देखिएका छन् र विभिन्न व्यक्तिहरूले प्रयास गरिराख्नुहुन्छ र सबै व्यक्तिहरूले कन्टिन्यू गर्नुहुन्छ भन्ने चाहिँ छैन। विकासको क्रममा कतिले छोड्ने, कतिले यसलाई चाहिँ अगाडि बढाइराख्ने हुन्छ। त्यस्तै हामीले पनि विगत 12 वर्षदेखि यसलाई चाहिँ कन्टिन्यू गरिरहेका छौँ र हामीले यसमा आएका विभिन्न समस्याहरूलाई न्यूनीकरण गरिरहेका छौँ। त्यसो हुँदाखेरि चाहिँ टेक्नोलोजीको विकाससँगै थप सुविधाहरू आउँदै जाने र यसको मेन्टेनेन्स खर्च, मेन्टेनेन्स सुविधाहरू पनि बढ्दै जाने हुँदाखेरि चाहिँ यसले भविष्यमा थप सुविधाहरू प्रदान गर्दै गएर स्पेयर पार्ट्सहरू उपलब्धमा पनि सहजता प्रदान गर्दछ। त्यसो हुँदाखेरि चाहिँ सबैभन्दा बेस्ट फिचर भनेको अहिले बजारमा उपलब्ध भएको इलेक्ट्रिक सवारी साधनहरू र मास प्रोडक्सनमा भएको हुँदाखेरि त्यसको मूल्य न्यूनतम मूल्यमा तपाईँहरूसँग उपलब्ध छ र त्यो नै अहिलेको सबैभन्दा न्यूनतम मूल्य हो। र नयाँ टेक्नोलोजी भएका सवारी साधनहरूको चाहिँ नयाँ फिचरको कारणले सुरुका मूल्यहरू एकदम उच्च हुन्छ र एकैचोटि हामी नयाँ फिचरहरूमा जान खोज्दाखेरि उच्च मूल्य तिर्नलाई हामी रेडी भयौँ भने मात्रै त्यो उपलब्ध हुनसक्छ। त्यसो हुँदाखेरि चाहिँ अहिले बजारमा उपलब्ध भएको सवारी साधनहरूलाई माया गर्नुभयो भने भविष्यमा आउने अरू थप टेक्नोलोजीका सवारी साधनहरू पनि सजिलै उपलब्ध हुने वातावरण सिर्जना गर्नलाई चाहिँ यहाँ इलेक्ट्रिक भेहिकललाई तपाईँले अब एउटा 12 वर्षदेखि अनुभव गरिसकेपछि अहिले जुन चुनौतीहरू आइरहेछन् हाम्रो देशमा ब्याट्रीको होइन, त्यसपछि सर्भिसिङको पार्ट्सहरूको के कस्तो अहिले अब मार्केटमा पार्ट्सहरू कतिको एभाइलेबल छ? जस्तै भएन भने तपाईँहरूले कतिको त्यो हामीसँग पुर्याइदिन सक्नुहुन्छ या पार्ट्सहरू एभाइलेबल गराइदिन सक्नुहुन्छ कि? बजारमा विभिन्न व्यवसायी साथीहरूले यसलाई चाहिँ प्रमोसन गर्नलाई चाहिँ विभिन्न प्रयासहरू गर्नुभएको छ। त्यसो गर्दाखेरि योसँग सम्बन्धित व्यवसायीहरूको सङ्ख्या राम्रो सङ्ख्यामा वृद्धि भएको छ। त्यसो गर्दाखेरि कतिपय व्यवसायीहरूले यसलाई चाहिँ सहज रूपमा दीर्घकालीन रूपमा देख्नुभएको छ भने कतिपयले चाहिँ व्यापारको रूपमा मात्रै हेर्नुभएको छ। त्यसरी व्यापारको रूपमा हेर्ने व्यवसायीहरूले चाहिँ
सर्ट टर्ममा काम गर्दाखेरि कतिपय समस्याहरू सिर्जना भएको छ। तर विगत 12 वर्षको अनुभवले चाहिँ हामीले यसमा चाहिँ सकेसम्मको चाहिँ स्पेयर पार्ट्सहरू जताततैबाट खोजेर उपलब्ध गराएर त्यसको समस्यालाई चाहिँ न्यूनीकरण गर्ने प्रयास गरेका छौँ। त्यसो हुँदाखेरि चाहिँ तपाईँले कुनै पनि सवारी साधन खरिद गर्नुभन्दा अगाडि बजारमा चलिरहेको सवारी साधनलाई लिनुभयो भने जति सजिलो हुन्छ, नयाँ आउने टेक्नोलोजी अथवा चाहिँ कम मूल्य हेरेर कुनै व्यवसायीले चाहिँ स्टक आउट अथवा चाहिँ सोल्ड गर्नुभएको सवारी साधन खरिद गर्नुभयो भने चाहिँ त्यसले भविष्यमा स्पेयर पार्ट्स उपलब्ध नहुने अथवा चाहिँ टेक्नोलोजीको डेभलपसँगै त्यो परिवर्तन हुने हुँदाखेरि चाहिँ त्यो टेक्नोलोजी उपलब्ध नहुन सक्ने सम्भावनाहरूलाई चाहिँ ख्याल गरेर चाहिँ सवारी साधन किन्नुभयो भने चाहिँ तपाईँलाई हामीले सुविधा दिन सजिलो हुन्छ। जस्तै अब तपाईँको जुनसुकै कम्पनीको पार्ट्सहरू तपाईँहरूले एभेलेबल गराउन सक्नुहुन्छ अहिले तत्काल? यसका मुख्य पार्ट्सहरू चाहिँ ब्याट्री, चार्जर, कन्ट्रोलर, मोटरहरू चाहिँ धेरै हदसम्म हामी उपलब्ध गराउन सक्छौँ।